अनि मोमो तपाईँको यहाँबाट मेनली अब चिया भयो अनि रेस्टुरेन्ट एक हप्ता नि भएको छ रेस्टुरेन्ट पनि सुरु गरेको छु रेस्टुरेन्ट पनि यही नै हो cooperative side one swim cafe normal or restaurant के special हाम्रो special normal त normally भन्नु पर्छ नि अब जस्ट त्यो हामी ट्राई गर्न लाग्दैछौँ अब समोसाहरू इन्ट्रोड्युस गर्ने है समोसाहरू भयो अब फिमेललाई पनि हामीले कुक ट्रेनिङ चाहिँ दिँदैछौँ किनकि रेस्टुरेन्टतिर खालि मेल मात्र हुने भयो नि त अनि फिमेल पनि गर्दैछौँ अब त्यो चाहिँ कोसिसमै छौँ अझै पनि अब समोसाहरू यो चाहिँ 2019 मा इनागुरेसन गरेको फर्स्ट एनिभर्सरी फिजिकलबाट यो भवन त हाम्रै हो 2010 देखि स्टार्ट भएको अब हामी पनि आज अब स्टार्टिङदेखि नै रोड ट्र्याक्टरहरू भएर रोटरीकै दिन त हो सबै हामी सबै रोटरीकै अब त्यो एउटा सस्टेनेबल प्रोजेक्टकै हिसाबले नै गरिरहेको छु क्या यसमा चाहिँ हामीले अहिले यो हामीले एउटा सर्टिफिकेट लिटरेसी क्लास अहिले लिटरेसी क्लास पनि हामी बिहान पनि ट्रेनिङ गर्छौँ 10 बजेदेखि मात्र सुरु हुन्छ 10 बजेदेखि तपाईँको 2 बजेसम्म किनकि त्यसपछिको टाइमिङ भनेको अब बच्चाहरू लिन जाने के गर्ने यस्तो हरियासी कुराहरू हुन्छ अब यहाँ लोकालिटीको पनि भयो बाहिरतिर जे पनि ट्रेनिङहरू यहाँ छ सबै थियो अहिले त्यो चाहिँ कन्टिन्यू सेन्ट्रली प्याडहरू चाहिँ हाम्रो सिग्नेचर प्रोजेक्ट जुन लिटरेसी क्लासेसहरू भयो नि अब एटलिस्ट अब अलिअलि लेख्न पढ्न हिसाबहरू गर्न जानिसकेपछि चाहिँ उहाँले आफैले एउटा किराना पसल भयो नि चलाएर लेख्न हिसाब गर्न पनि धेरै नै गर्यो मोबाइलै चलाउन जाने हो एडभान्समा चाहिँ अब त्यो जुन डिजाइनिङ कोर्सहरू टिचर चाहिँ यसमा चाहिँ हामीले मेल युज गरिरहेको छ किनकि अलिकति फिमेलको नै कमी भइरहेको छ क्या यसमा चाहिँ मैले एडभान्सको लागि लास्ट टाइम धेरै खोजेँ अनि किनकि अब टाइमिङ पनि अब फर्स्ट स्टार्ट गर्ने पनि टाइमिङहरू भइसकेको थियो त्यतिखेर चाहिँ मेरै युज नर्मली हामीले 45 to 50 आइटम्सहरू बनाउँछौँ अनि सबै आइटमहरू फ्रेसली सबै कुरा दिएको हुन्छ
मानिसहरु तपाईँले बेकरीको ट्रेनिङको पार्टमा कतिजना गरेछु बेकरीको पार्ट यो बेकरीलाई चाहिँ वर्षमा कतिजना ट्रेनिङ लिन्छ वर्षको त हाम्रो लास्ट टाइम त मोर देन सर्टिफिकेटै तपाईँको मोर देन एउटा सिपमा कतिजना हुन्छ एउटा सिटमा 15 जना कति बराबर गर्छ यस्तो हुन्छ बेसी 45 डेजको भयो यो पनि यो चाहिँ हुन्छ यो 3 मन्थ हो त्यही त यसमा चाहिँ फेरि कुकिङको सहित जोडिने हो के यो चाहिँ यो सिटिभिटी त्यही हो यो सिटिभिटीबाट एउटा सबै रुलकै करिकुलममा यसरी गर्छ अनि तपाईँहरू पनि एउटा कुरा अब यहाँ त 300 त भयो होइन त्यो 300हरू कहाँ छन् त बाहिर काम गरिरहेछन् कि आफ्नो खोलेका छन् कि के थाहा छ होइन छ हामी फलोअपमै छौँ फलोअपमा छ 300 जना ट्रेनिजहरु 300 जनामा अब भनौँ न लास्ट टाइममा अब टेलरिङकोमा मैले हिसाब गर्दाखेरि हामी सर हामी बसेर सबै गर्छौँ क्या स्टुडेन्टसँग फलोअप पनि हाम्रो भइरहेको छ हुँदाखेरि अब यी रोड पारि नै एकजनाले टेलरिङ खोलेर बसिरहनु भएको छ है उनी स्टुडेन्ट राम्रो पनि गर्नु उहाँले खोल्नु पनि भयो अनि त्यसपछि कोही तपाईँको बारेश्वर साइडमा पनि हुनुहुन्छ यता पिप्सी खोला साइड काँडाहारी साइडमा पनि हुनुहुन्छ अनि वर्षमा एकचोटि हामी फलोअप पनि गर्छौँ सर एकजना चाहिँ लेडी जस्तो हुनुहुन्छ कि कोभिडको टाइम पछि उहाँले आफैले घरमै होइन अनि टेलरिङ मेसिन राखेर दुईटा छोरालाई पढाएर अस्ट्रेलिया जानेसम्म बढाउनु भयो त्यो देख्दा चाहिँ मलाई के भने टेलरिङ इट्स गोइङ अन क्या त्यो त्यस्तो राम्रो फिल हो अनि यसमा तपाईँको नेपाली भयो इन्डियन भयो कन्टिनेन्टल अनि तपाईँको अर्को कन्टिनेन्टल भयो अनि स्न्याकहरू त्यो गरेर प्लस बेबी प्याकेज गरेर अनि 3 महिनाको त्यसरी नै गरे बेकरीको पनि तपाईँको केजिएसमा जागिर खाने हुन्छ है अनि अरू पनि हुन्छ कोही विदेश पनि गएकै पनि हुन्छ त्यो हुन्छ है अनि यतै तपाईँको सामान्य पसलहरू खुलेर बस्नु हजुर यो चाहिँ 525 मैले चाहिँ यो उहाँ लगेर गएको थिएँ हाम्रो सुशील भन्ने हुनुहुन्छ नि एकजना उहाँले लगिदिनु भएको थियो किनेर 550 मा मेटेरियलले फरक छ नि अनि सिलाइ भयो त्यसपछि होइन अब कम्प्युटर पनि आवश्यक भयो है कम्प्युटर त्यसपछि फेरि ब्युटी पार्लर अनि हुँदा हुँदै अब अहिलेसम्म सुरुमा चाहिँ यो स्विमिङको काम भयो सुरुमा त्यसपछि अब सबै बिस्तारै अहिले अब सबैजनाले ट्रेनिङ गरिदिनुहुन्छ यहाँ 10 बजेदेखि 12 बजीसम्म फ्लोरमा छ यो फ्लोर चाहिँ युएनएचसिआर पार्टनरसिपमा यो फ्लोर बनाएको अनि त्यसपछि 7 जना रिफ्युजरहरूलाई पनि क्लास दिइरहेको छ हामीले उहाँलाई जब ग्यारेन्टीका साथै क्लास दिइरहेको छ सोमालियाको रिफ्युजर सोमालियाबाट पनि त्यही भएर हामी फोटो सुट यताउति युएनएचसिआरले अब त्यसरी गरिदिनु उनीहरूले पनि काम भयो नभए तपाईँको युएनएचसिआरको बाहिर बसेर धर्ना देखाउँदै यो ट्रेनिङ पनि ट्रेनिङ पनि काम पनि गर्ने अनि अब यसले यसलाई नै सस्टेनेबल गरोस् भन्ने हिसाबले नै
यो इलेक्ट्रिक स्केल युज इलेक्ट्रिक भयो अहिले इन्डस्ट्रीमा त सबै इलेक्ट्रिक मेसिनहरू युज गरिरहेको छ अनि विद्यार्थीहरूलाई उहाँहरूलाई ट्रेन गर्दाखेरि नर्मल पनि गऱ्यो इलेक्ट्रिक पनि थियो अनि अझ यसमा अर्को ब्रान्च के छ भन्दाखेरि हामीले अर्को मेसिन ओभरलक इन्टरलक त्यो पाराले पनि जस हामी त्यसमा नै युज गर्छौँ त्यो कुल क्याटेगोरीहरू के हुन्छ हावा छिर्ने मोइस्चर छिर्ने गर्दैछौँ अनि यसैलाई नै अब यसलाई पनि सस्टेनेबल गर्नकै लागि टी सर्टहरू बनाउने ज्याकेटहरू बनाउने बनायो होइन त्यो पनि अवलोकन गर्नुभयो सर तपाईँहरूले अवलोकन गर्नुभयो होइन यस यो चाहिँ के हो र तपाईँहरू अवलोकन गर्न यो रोटरी क्लब रुद्रमतीले लिड गरेको चाहिँ यो सिग्नेचर प्रोजेक्टमा चाहिँ यो डिडी फाउन्डेसन भनेको एउटा संस्था उहाँहरूले यसलाई डेभलप गर्नुभएको छ र यसबाट विभिन्न किसिमको भोकेसनल ट्रेनिङहरू जुन कामहरू भइरहेको छ एकदम राम्रो छ र अब जुन वुमेन इम्पावरमेन्ट गर्ल चाइल्ड इम्पावरमेन्टलाई धेरै सपोर्ट गरेको छ आत्मनिर्भरता बनाउनलाई यो डिडी फाउन्डेसनमा या विभिन्न किसिमको 8-10 किसिमको ट्रेनिङहरू जुन हुन्छ त्यसले चाहिँ एउटा आत्मनिर्भरता बनाउनलाई यसले ठुलो रोल खेलेको छ यही हो हाम्रो रोटरीको 7 फोकस एरिया मध्येमा यो भोकेसनल ट्रेनिङ भन्ने हामीले एउटा गर्छ र त्यो भोकेसनल ट्रेनिङहरू यहाँहरूले जुन यो डिडी फाउन्डेसन मार्फत यहाँहरूले जुन गर्नुभएको छ र यहाँ ट्रेनिङ पश्चात पनि फेरि कसैले हामी यदि आफैले केही गर्न चाहन्छ भने सहकारी माध्यमबाट पनि ऋण लिए त्यसलाई चाहिँ सपोर्ट गर्ने एउटा एकदम राम्रो यो व्यवस्था गरेर गर्नुभएको छ धेरै राम्रो छ यसको कहिलेबाट सुरु भएको थियो सर के थियो यो सुरु भएको झन्डै पनि 10-12 वर्ष भयो 10-12 वर्ष भयो अहिले चाहिँ धेरै मतलब यहाँ चाहिँ तालिमहरू दिएर होइन सिलाइ कटाइको छ कम्प्युटर ट्रेनिङ छ स्पेसल बेकरीको कुराहरू छ ब्युटी पार्लर कुराहरू छ विभिन्न किसिमको ट्रेनिङहरू दिएर कामहरू अगाडि बढाइरहेको छ के काम गर्छ फाउन्डेसन भन्ने एउटा रोटरीले चलाएको एउटा संस्था हो जसमा चाहिँ विभिन्न कम्पनीमा यहाँ काम भइरहेछ जस्तो तपाईँले देख्न सक्नुहुन्छ यहाँ बेकरी छ सिलाइ आइटमहरू छ यहाँ मेसिनहरू पनि हामीले देख्न सक्छौँ होइन अनि ब्युटी पार्लर छ यहाँ थुप्रै किसिमको छ सहकारी छ तल गएपछि हामी सहकारी पनि देख्न सक्छौँ होइन यसले चाहिँ महिलाको सशक्तिकरणमा काम गर्छ र पिछडिएका महिलाहरूलाई चाहिँ यहाँ ट्रेनिङ दिने काम गरिन्छ जो ट्रेनिङ दिएपछि महिलाहरूले चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ सहज रूपमा अगाडि बढाउन सक्नुहुन्छ एउटा उदाहरण अघि नै यहाँको भाइले कुरा गर्दै हुनुहुन्थ्यो एकजना महिलाले आफैले सिलाइ कामबाट नै कपडा सिलाउने कामबाट नै 2टा छोरालाई उच्च शिक्षाको लागि अस्ट्रेलिया पुर्याइरहनु भएको छ पठाउनु भएको छ योभन्दा राम्रो कुरा अब के हुन सक्छ यो रोटरीले गरेको एउटा राम्रो र सशक्तिकरण अभियान यो संस्थाले गर्ने कामको विषयमा भन्नु यो संस्थाले जुन काम गरिरहेको छ ब्युटी पार्लर बेकरी होइन टेलरिङ स्विङ भन्नाले स्टिचिङको कपडाको सबै गर्ने जुन भोकेसनल ट्रेनिङ जस्तो दिएर चाहिँ महिलाहरूलाई सक्षम पार्ने जुन काम गरिरहेको छ त्यो पनि मेन काम छ रोटरीको इम्प्याक्टफुल प्रोजेक्टहरूमा यो एउटा प्रोजेक्टको रूपमा मैले लिइरहेको छु यसलाई यसले अहिलेसम्म कतिलाई सक्षम बनायो भनेर तालिमहरू दियो केही डाटाहरू छ अघि हाम्रो एकजना भाइले जुन ब्रिफिङ गर्दै हुनुहुन्थ्यो उहाँले चाहिँ त्यस्तो 300 जनालाई चाहिँ हाम्रो भोकेसनल ट्रेनिङ दिएर पठाइसकेको भन्ने कुरा गर्नुभएको छ र सबैजना कन्ट्याक्टमै छन् टचमै छन् र उहाँबाट सिकेर जाने आफ्नै बिजनेस इस्टाब्लिस गर्ने होइन उहाँहरू चाहिँ इन्डिपेन्डेन्ट फाइनेन्सियल इन्डिपेन्डेन्ट त्यो चाहिँ मेन यसको उद्देश्य पनि हो यहाँबाट गएर उहाँहरूले आफ्नै बिजनेस स्टार्ट गरेर एउटा अन्टरप्रेनरसिपलाई पनि हेल्प गर्नुभएको छ र हामीले देखिदिइसकेको छौँ उहाँहरू कति फाइनेन्सियली स्ट्रङ हुनुभएको रहेछ होइन छोराछोरीलाई विदेश पढाउने आफ्नो फाइनेन्सियली स्ट्रङ आफ्नो परिवार चलाउनु खाना बस्नुको लागि पनि सक्षम हुनुभएको धेरै उदाहरणहरू छन् आज यो तपाईँले अवलोकन गर्नुभयो होइन यो ठाउँको यो कस्तो पाउनु हो के पाउनु अब हामीले यो रोटरी क्लब रुद्रमती अन्तर्गत डिडी फाउन्डेसनले काम गरिरहेको छ र यसको लागि हामीले सम्पूर्ण ढङ्गले चाहिँ के गरिरहेको छ भने कसरी अपडेटमेन्ट गर्न सकिन्छ भनेर कोसिस गरिरहेका छौँ र एउटै बिल्डिङमा यति धेरै प्रकारको प्रोग्रामहरू चाहिँ बेकरीदेखि लिएर रेस्टुरेन्टदेखि लिएर अनि त्यसपछि गएर बेकरी बनाउने ट्रेनिङदेखि लिएर सहकारीदेखि लिएर यो स्विङ मेसिनदेखि लिएर
अनि त्यसै ब्युटी पार्लरदेखि लिएर अनि त्यस्तै अरू विभिन्न सेक्रेटरी ट्रेनिङदेखि लिएर यतापट्टि चाहिँ के अरे कम्प्युटर ट्रेनिङदेखि लिएर सबै कुराहरू चाहिँ वुमेन्स इम्पावरमेन्टलाई चाहिँ हरेक क्षेत्रका अनि विधामा चाहिँ के अरे उहाँलाई इम्पावर गर्ने र उहाँको योग्यता क्षमता अनुसार जहाँ काम गर्न सक्नुहुन्छ जहाँ चाहिँ उहाँको इच्छा हुन्छ त्यो अनुसारको ट्रेनिङ दिएर बजारमा पठाएर उहाँले आफूले इन्कम जेनेरेट गरेर आफ्नो आफ्नो सम्पूर्ण पारिवारिक आर्थिक समस्याहरूलाई समाधान गर्ने बालबच्चाहरू पढाउनेदेखि लिएर आफू चाहिँ सेल्फ डिपेन्डेन्ट हुने काम गरिरहेका छौँ। यसले चाहिँ यो समाजमा एउटा छुट्टै पहिचान बनाएको छ। यसमा हामी गौरवान्वित छौँ र भोलिका दिनमा यसलाई अलिक ठुलो व्यापक बनाउने पक्षमा पनि हामी छौँ। धन्यवाद। हुन्छ, धन्यवाद सर। अरू